महिला सांसदहरूले 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्न माग गरेका छन्। विभिन्न राजनैतिक दलबाट नेतृत्व गर्ने महिला सांसदहरूले संविधान संशोधन गरेरै कानून बनाउने र अन्तर्राष्ट्रिय सन्धि समेत संशोधन गरी मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले 16 वर्षभन्दा मुनिकालाई बलात्कार गरेर हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गरी अगाडि बढ्नुपर्ने बताइन्। अन्तर्राष्ट्रिय अभिसन्धि नेपाल सरकारले पास गरेको भए तापनि त्यसमा पुनरावलोकन गर्न सक्ने आवश्यकता देखियो र त्यसको लागि हामीले चाहिँ मृत्युदण्डको सजायलाई संविधान र कानुनमा ल्याउनको लागि यसमा हामीले आफ्नो थालनी सुरु गर्ने भने पनि त्यसले एउटा के हुन्छ भने ल पार्लियामेन्टले त अब यो सुरुवात गर्यो भनेको भन्ने यो सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रतिनिधि सभा सचेतक शान्ता चौधरी विश्वका विभिन्न देशमा त्यस्ता घटनाहरूमा मृत्युदण्ड दिने गरेका समाचार आइरहेका बेला नेपालको सन्दर्भमा के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने बताउँछिन्। मृत्युदण्डका कुराहरू छन् जस्तो कतिपय ठाउँहरूमा लिङ्ग छेदनका कुराहरू पनि छन्, कतिपय ठाउँमा नपुसक बनाएका समाचारहरू पनि आइरहेका छन्। हाम्रो देशका लागि अब के गर्ने त भन्ने विषयमा चाहिँ आज हामी सबैले छलफल गर्नुपर्छ भन्ने लाग्छ, त्यो जरुरी छ। जनता समाजवादी पार्टी जसपाकी सांसद प्रमिला यादवले यस्ता घटनाहरूको अन्त्य गर्न अन्तर्राष्ट्रिय सन्धिको अध्ययन गरेर कडा कार्यवाहीको व्यवस्था गर्नुपर्ने बताइन्। उनी पनि 16 वर्ष मुनिकालाई बलात्कार गरिएको घटनामा मृत्युदण्डको सजाय दिने कानून बनाउनु पर्नेमा जोड दिन्छिन्। 16 वर्ष मुनिका बालिकालाई यदि रेप गरेको छ भने त्यस्तालाई मृत्युदण्डकै व्यवस्था हुनुपर्छ। महिला तथा सामाजिक समिति सभापति निरुदेवी पालले नाबालकलाई बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय दिनुपर्ने विषयमा समितिले विगत एक वर्षबाट नै अनौपचारिक छलफल सुरु गरेको बताइन्। संसदको सबै महिला सांसदहरू एक ठाउँमा भएर समितिको तर्फबाट यसका लागि सरकारलाई निर्देशन दिन अझ दबाव बढ्ने भएकाले कम्तीमा पनि एसिड आक्रमण सम्बन्धी कानून जस्तै कडा कानून बनाउनु पर्ने उनको भनाइ छ। यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि, यसरी कडाभन्दा कडा कानुन ल्याउनु पर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्नु त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यजीवहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन्छ। बालिका तथा महिलामाथि हुने बलात्कार र हत्याका घटना विरुद्धका कानुनी प्रावधानमा कडाई पार्नका लागि अध्ययन तथा सुझाव दिनका लागि कार्यदल समेत गठन गरिएको छ। नेपालमा पछिल्लो समय बलात्कारका घटना बढ्दै गर्दा मृत्युदण्डसम्मको कानुनी व्यवस्था गर्न माग हुँदै आएको छ।